नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। सहकर्मी जिना कार्कीसँगै म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। आज देशका धेरै ठाउँमा मौसम सफा, मनसुन वायुको प्रभाव रहेकाले धेरैजसो ठाउँमा फाटाफुट पानी पर्न सक्ने, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानमा भारी वर्षाको सम्भावना। डोटीका 9वटै स्थानीय तहमा सडक पुर्याउने नाममा गाउँघरमा जथाभावी खनिएका सडकका कारण पहिरोको जोखिम। जथाभावी खनिएका सडकले विकासभन्दा विनाश बढाएको भन्दै स्थानीय आक्रोशित। आफ्नो निर्वाचन क्षेत्र अन्तर्गतका नारायणी नदीले डुबान र कटान गरेका क्षेत्रहरूको माओवादी केन्द्रका अध्यक्ष प्रचण्डद्वारा स्थलगत अनुगमन, वर्षेनी हुने डुबान र कटानको समस्या समाधान गर्ने प्रतिबद्धता व्यक्त। सिन्धुपाल्चोकको मेलम्ची नगरपालिकालाई 2 करोड र 5 पोखरी थाङपाल गाउँपालिकालाई काठमाडौँ महानगरले गर्यो 50 लाख आर्थिक सहयोग। आगामी दिनमा थप पूर्वाधारको क्षति हुन नदिन ध्यान दिन पनि आग्रह। नेपालमा गएको 24 घण्टामा 16,000 बढीमा परीक्षण गर्दा 4,522 जनामा कोरोना संक्रमण पुष्टि। आजै 4,954 जना डिस्चार्ज। मुलुकभर आज थप 41 जनाको कोरोना संक्रमणबाट ज्यान गयो। हालसम्म 8,813 जना संक्रमितको मृत्यु। देशभर 52,648 सक्रिय संक्रमित। करिब 5,000 भुटानी शरणार्थीको बसोबास रहेको दमक बेलडाङ्गे स्थित शरणार्थी शिविरमा 12 जनामा कोरोना पुष्टि। संक्रमण पुष्टि भएका सबैलाई आवश्यक औषधि सहित होम आइसोलेसनमा बस्न अनुरोध। नेपालमा कोरोना खोपको परीक्षण गर्न बाटो खुल्यो। नेपालमा हेपाटाइटिस, कालाजार, मलेरिया लगायतको सफल परीक्षण भएकोले कोरोना खोपको पनि परीक्षण फाइदाजनक हुने स्वास्थ्य अनुसन्धान परिषदको भनाइ। 1 डोज मात्र लगाए पुग्ने जोन्सन एन्ड जोन्सनको 6 लाख डोज खोप नेपाललाई दिने कोभ्याक्सको प्रतिबद्धता। अमेरिकी कम्पनीले विकास गरेको उक्त खोप नेपालमा पहिलो पटक आउँदै। जारी निषेधाज्ञामा पीडित उद्योगी व्यवसायीका लागि राहतको माग गर्दै नेपालगञ्जमा मंगलबार प्रदर्शन। कर दाखिला गर्न दिएको असार 25 को म्याद अव्यावहारिक भएकाले म्याद बढाउन माग। काठमाडौँ उपत्यका सहितका जिल्लामा आजदेखि निषेधाज्ञा खुकुलो। सार्वजनिक यातायातमा भने आउँदो 14 गते रातिसम्म सञ्चालनमा रोक। ट्राफिक प्रहरीले धराप थापेर मुख्य सडक नै छेक्दा जाम बढ्यो। शर्तसहित आन्तरिक र अन्तर्राष्ट्रिय हवाई उडान खोल्ने सरकारको निर्णय। आन्तरिकतर्फ कुल उडान संख्याको 50% र अन्तर्राष्ट्रियतर्फ दोहा, दुबई, कुवेत, मलेसिया लगायतका देशहरूमा सातामा संख्या तोकेर सीमित उडान भरिने। मिति भने तोक्न बाँकी। दाङमा जारी निषेधाज्ञा असार 15 गतेसम्म लम्ब्याइयो। बजार बिहान 6 देखि दिउँसो 2 बजेसम्म तथा सरकारी कार्यालय र ब्याङ्क दिउँसो 3 बजेसम्म खुला। निजी तथा सार्वजनिक यातायातमा जोर बिजोर प्रणाली लागू। ललितपुर महानगरपालिकामा कोभिसिल्ड खोपको दोस्रो डोज दिन सुरु। पहिलो डोज लगाएका 70 वर्ष माथिका 2220 ज्येष्ठ नागरिकका साथै जनप्रतिनिधि, कर्मचारी तथा स्वास्थ्य स्वयंसेवकहरू गरी 2500 ले खोप पाउने। कोभिसिल्डको पहिलो डोज खोप लगाएका 65 वर्ष नाघेका ज्येष्ठ नागरिकलाई यथाशीघ्र दोस्रो डोज खोप दिन सर्वोच्चको अन्तरिम आदेश। सरकारका नाममा कारण देखाउ आदेश पनि जारी। महामारीका बीच विभिन्न कारणले 268 जना गर्भवतीले ज्यान गुमाए। कोरोनाबाट 33 गर्भवतीको मृत्यु। अत्याधिक रक्तस्राव, बच्चा जन्माउन नसक्नु भन्दा अन्य स्वास्थ्य समस्याको कारण ज्यान गुमाउने गर्भवतीहरूको संख्या बढी। संसद विघटनपछि गरिएको मन्त्री परिषद विस्तार बदरको आदेश गर्दा विष्णुप्रसाद पौडेललाई उपप्रधानमन्त्री उल्लेख गरेकोमा सर्वोच्चले पछि सोच्यायो। आदेशमा भुलवश पौडेललाई उपप्रधानमन्त्री लेखिएकोले अर्को आदेश आउने उल्लेख। सर्वोच्चले पछिल्लो 2 पटकको मन्त्री परिषद विस्तारलाई बदर गरेसँगै मन्त्री परिषद अब 5 सदस्य। मन्त्री परिषदमा प्रधानमन्त्री ओली, अर्थमन्त्री पौडेल, कानून मन्त्री लीलानाथ श्रेष्ठ, शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठ र भौतिक पूर्वाधार मन्त्री वसन्त कुमार नेङवाङ मात्र रहने। सर्वोच्च अदालतको आदेश मान्नुको विकल्प नभएको सर्वोच्चको आदेशबाट पदमुक्त भएका मन्त्री लक्ष्मण लाल कर्णको भनाई। सर्वोच्चको आदेशका कारण प्रधानमन्त्री ओलीसँगको सहकार्यमा समस्या आउने देखियो। सर्वोच्च अदालतको आदेश अप्रत्याशित भएको सत्तारूढ एमालेका प्रवक्ता प्रदीप गेवालीको प्रतिक्रिया। आदेश से राष्ट्रिय राजनीतिक झनै जटिल मोडतिर गएकोले थप छलफल गरिने उल्लेख। सर्वोच्चले संसद विघटन पछिको मन्त्री परिषद विस्तार बदर गरेर प्रधानमन्त्री ओलीलाई संविधानको शक्ति देखाइदिएको वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीको टिप्पणी। अब राजनीतिबाट सदाका लागि सन्यास लिन ओलीलाई सुझाव। मन्त्री परिषद विस्तारलाई बदर गरेर सर्वोच्चले प्रधानमन्त्रीको संविधानमाथि श्रृङ्खलाबद्ध बल मिच्याइलाई अस्वीकृत गरेको कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्माको भनाई। काम चलाउ प्रधानमन्त्रीको सीमाबारे अदालतले रेखा कोरिदिएको उल्लेख।
संविधान, लोकतन्त्र र कानुनी शासन जोगाउन आफ्नो ठाउँबाट सक्रिय भूमिका खेल्न सबैलाई विपक्षी गठबन्धनको आह्वान। सरकार जताततै हस्तक्षेप, दबाव तथा जस्तोसुकै काम पनि गर्ने बाटोमा लागेको आरोप। पार्टी एकता बचाउन अधिकतम लचक भएर प्रस्तुत हुँदा कमजोरीका रूपमा हेरिएको एमाले वरिष्ठ नेता माधव नेपालको टिप्पणी। ओली पक्षको दोहोरो चरित्रले विभिन्न शंका उब्जाएको आरोप। फ्लो क्रस गर्ने कर्णाली प्रदेशसभाका संसदलाई पुनर्बहाली गर्ने आदेश विरुद्ध एमाले अध्यक्ष ओलीले दिएको भ्याकेटमा दुवै पक्षलाई बोलाउन सर्वोच्चको आदेश, अर्को पेशी भने तोकिएन। प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटनपछि गरेको मन्त्री परिषद विस्तारलाई सर्वोच्चद्वारा बदर। नयाँ नियुक्त भएका 20 मन्त्री पदमुक्त, ओली सरकार अब 5 सदस्यीय मात्र। देश र संविधानलाई दुर्घटना हुनबाट बचाउन हरसम्भव प्रयास गरिरहेको माओवादी अध्यक्ष प्रचण्डको दाबी। पछिल्लो राजनीतिक घटनाक्रमले संविधान धराशायी हुने हो कि भन्ने आशंका पैदा गरेको उल्लेख। कास्कीको मादी गाउँपालिकाले मध्युकदेखि मनाङ जिल्लाको पिसाङ जोड्ने सुरुङ मार्ग निर्माणको सम्भाव्यता अध्ययन सुरु गर्ने। सुरुङ मार्ग निर्माणले कास्की र मनाङको दूरी 12 किलोमिटरमा छोटिने। सवारी लाइसेन्सको परीक्षा र ट्रायल तत्काल नखुल्ने, बायोमेट्रिकका लागि प्रतीक्षामा रहेका सेवाग्राहीहरूको हकमा अर्को सूचना जारी नहुँदासम्म सेवा स्थगित। लाइसेन्स नवीकरण, ट्रायल उत्तीर्ण भएकाहरूको राजस्व सङ्कलन सुरु। चिकित्सा शिक्षा स्नातक तहको एकीकृत प्रवेश परीक्षाको लागि पायक पर्ने केन्द्र रोज्न विद्यार्थीहरूलाई चिकित्सा शिक्षा आयोगको आग्रह। आयोगले आगामी 10 गते परीक्षा केन्द्र सार्वजनिक गर्दै। कालीगण्डकीको नदी दोहन रोक्न पश्चिम नेपालका कालीगण्डकीले छोएका जिल्लाका स्थानीयहरूले सुरु गरे कालीगण्डकी बचाउ अभियान। वर्षायाममा पनि नदीजन्य पदार्थ उत्खनन गर्ने निर्णयले नदी झनै जोखिममा। झापाको दमकमा बन्ने भनिएको मुलुककै ठूलो औद्योगिक पार्क चाइना नेपाल फ्रेन्डशिप इन्डस्ट्रियल पार्कको विस्तृत परियोजना प्रतिवेदन एफडीआई स्वीकृत। आवश्यक तयारी गर्न लगानी बोर्डलाई निर्देशन। 765 मेगावाटको तमोर र 140 मेगावाटको मनाङ मर्स्याङ्दी जलविद्युत आयोजना निर्माणका लागि 97 अर्ब बराबरको वैदेशिक लगानी स्वीकृत। आयोजना निर्माणका लागि लगानीको स्वीकृति चिनिया कम्पनीले पाए। महोत्तरीको मटिहानी जनकपुर सडक खण्डबाट 40 लाख सहित जनकपुरमा धनलक्ष्मी ज्वेलर्स सुन चाँदीको पसल सञ्चालन गर्दै आएका धनुषाका सञ्जय कुमार शाह पक्राउ। थप अनुसन्धान हुँदै। अडियो शेयरिङ प्लेटफर्म क्लब हाउसमा नेपाल प्रहरीका अधिकारीको फोटो दुरुपयोग गरेको अभियोगमा भक्तपुरबाट 20 वर्षीय ईशान श्रेष्ठ पक्राउ। प्रहरी अधिकारीको फोटो दुरुपयोग नगरिदिन सबैमा आग्रह। दक्षिणकालीमा एक महिलाको शव विभत्स अवस्थामा फेला। प्रारम्भिक अनुसन्धानमा महिलाको हत्या भएको हुन सक्ने आशंका। शव अन्दाजी 30 देखि 35 वर्षको महिलाको भएको र पहिचान हुन बाँकी रहेको प्रहरीको भनाई। डडेलधुरामा मृत अवस्थामा फेला परेकी स्वास्थ्य केन्द्रमा कार्यरत 26 वर्षीय अस्मिता धामीको हत्या गरिएको पुष्टि। डीएनए परीक्षणका लागि नमुना काठमाडौँ पठाइँदै थप अनुसन्धान हुँदै। काठमाडौँको गोकर्ण स्थित कृष्ण मन्दिरबाट चोरी भएका 11 थान मूर्ति सहित 2 जना पक्राउ पर्नेहरूमा गोकर्णेश्वर नै बस्दै आएका ओखलढुङ्गाका अंकित घिमिरे र सर्लाहीका रूपनारायण शाह। सुनको भाव आज तोलामा 600 रुपैयाँले बढेर तोलाको 91,000 कायम। चाँदीको भाव आज तोलाको 1,300 रुपैयाँ तोकियो। सामाजिक सुरक्षा कोषको त्रासले ब्याङ्कका पुराना कर्मचारीहरूले जागिर छाड्न थाले। केही छाड्ने तर्खरमा सञ्चय कोषमा भएको आफ्नो रकम सामाजिक सुरक्षा कोषमा सार्नुपर्ने डरले कर्मचारीहरू जागिर छाड्दै। गत मंगलबार नेपाल धितोपत्र बोर्डले 51 कम्पनीको नाम सार्वजनिक गर्दै जोखिमयुक्त भनेपछि त्यसको पराकम्पन शेयर बजारमा पर्यो। शेयर बजार निकै घट्ला वा नियामकीय कार्यवाहीमा परिएला भन्ने केहीमा चिन्ता। केही दिन यता लगातार घटेको शेयर बजार आज झण्डै 80 अङ्कले बढेर 2913.84 बिन्दुमा पुग्यो। आज 225 कम्पनीका 1 करोड 97 लाख किता शेयर 10 अर्ब 28 करोडमा कारोबार। साफ च्याम्पियन र एसियन कपको अन्तिम चरणको छनौटको तयारीका लागि राष्ट्रिय फुटबल टिमका प्रशिक्षक अब्दुल्ला अल मुताइरीद्वारा क्लोज क्याम्पका लागि 50 खेलाडी छनौट। टिमको प्रशिक्षण जुलाई 1 देखि सुरु हुने। नेपाली राष्ट्रिय क्रिकेट टोलीको बन्द प्रशिक्षण आजबाट सुरु। स्पेनमा हुने आईसीसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत स्कटल्यान्ड र नामिबियासँगको त्रिकोणात्मक 1 दिवसीय श्रृङ्खलाका लागि टोलीले थाल्यो प्रशिक्षण। कम आय भएका देशमा कोरोना खोपको चरम अभाव भएको र ठूलो समस्या निम्तिन सक्ने डब्ल्युएचओको चेतावनी। धनी देशहरूले गरिब देशलाई दिने कोभ्याक्स सुविधाको खोप जतिसक्दो छिटो उपलब्ध गराउन आग्रह। अमेरिकाद्वारा नेपाल सहित 18 एसियाली मुलुकलाई कोभ्याक्स मार्फत थप 1 करोड 60 लाख खोप आपूर्ति। 8 करोड खोप मध्ये 75% खोप कोभ्याक्स मार्फत र बाँकी 25% विभिन्न मुलुकलाई सिधै वितरण गरिने।
भारतमा कोरोनाका दैनिक नयाँ संक्रमितको संख्या 42,000 मा झर्यो। 24 घण्टामा भेटिएका नयाँ संक्रमितको संख्या 91 दिन यताकै सबैभन्दा कम। थप 1167 जनाको मृत्यु। 28 करोड 87 लाख बढी डोज कोरोना खोप लगाइयो। कोरोना खोप लगाउन नमान्ने मानिसहरूलाई जेल हाल्ने फिलिपिन्सका राष्ट्रपति रोड्रिगो डुटर्टेको चेतावनी। 11 करोड जनसङ्ख्या रहेको फिलिपिन्समा हालसम्म 1.95% मात्र लगाए खोपको दुवै डोज। वातावरण जोगाउने अभियानका नाममा कम्बोडियामा राजाको अपमान गरेको भन्दै 3 वातावरण संरक्षणकर्मी युवा युवतीमाथि मुद्दा। पक्राउ परेकाहरूलाई 5 देखि 10 वर्षसम्मको जेल सजाय हुन सक्ने। र चीनमा क्रिप्टोकरेन्सी प्रतिबन्धित। वित्तीय जोखिम नियन्त्रण गर्ने अभियान अन्तर्गत क्रिप्टोकरेन्सी कारोबार रोक्न चीन सरकारको निर्देशन। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौं। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।